सो हेलो गाइस टाशिकुले एन्ड नमस्ते गुड मर्निङ है सबैजनालाई फेरि मेरो एउटा सानो भिडियोमा तपाईँहरूलाई स्वागत छ अहिले चाहिँ म पोस्ट अफिस आइपुगेँ तपाईँलाई थाहै छ अस्तिको भिडियो हेर्नुभएको छ भने है मेरो पार्सल आज चाहिँ पोस्ट गर्ने टाइम भयो है अन्त पोस्ट अफिस पनि आइसकेँ अब के गर्नुपर्ने म तपाईँहरूलाई देखाउँछु है यो बाइक यहीँ होस् हेलमेट यहीँ होस् भित्र गएर पहिला सबभन्दा फर्स्ट चाहिँ यसलाई वेट गरौँ है तपाईँहरूलाई देखाउँछु ल म वेट गर्ने ठाउँ यहाँ जानुपर्छ वेट गर्नुको लागि है यसलाई यहाँनिर पहिला वेट गरिहालौँ यसको वेट रहेछ 3 केजी 210 ग्राम है ल यो पनि भइगयो वेट गरिसकेँ है आज यो भिडियो बनाउनुको कारण चाहिँ म पब्लिकको छेउमा त्यस्तो डरलाग्दो बोल्न सक्दिनँ है सो कन्फिडेन्स बिल्डअप गराउनुको लागि चाहिँ भिडियो गरेको यहाँबाट चाहिँ टक्कभित्र है अब मान्छे त प्याक रहेछ त हेरौँ ल के कसो अहिले चाहिँ यहाँ लाइनमा उभिरहेछु है अन्त यो चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर काउन्टरबाट चाहिँ पार्सलहरू सेन्ड चाहिँ यहाँबाट गर्दोरहेछु है सो यसकै लाइनमा बसिरहेछु 4 जना जस्तो पछाडि छु हजुर हजुर होइन अलिक छुट्टो चाहिएको छ कि यसमा सेलोटेप लाउनुपर्छ बाहिरबाट होइन ए सक्यो काम पनि है स्पिड पोस्ट गरिदिएँ अब छुट्टै पाउँछ दाजुले यसमा किनभने स्पिड पोस्ट गरिदिएँ त्यसलाई अलिक जरुरतै छ कि यसको अन्त चाहिँ अहिले पनि त्यस्तो डरलाग्दो कन्फिडेन्स बिल्डअप भएको छैन है मान्छेहरूले हेरिरहेको थियो लाज लाज पनि लाग्यो तर पनि अब जबरजस्ती गरि चाहिँ दिएँ अब अलिक तल गएर के कसो हुनुपर्छ है तपाईँहरूसँग भेट्छु फेरि अब बाइक कुदाउनुपर्छ नि त आज फेरि माइक ल्याइनँ कि मैले नभए चाहिँ मोटो ब्लगिङ हुन्थ्यो हल्का है सर ठिकै छ सो अहिले चाहिँ म यहाँनिर है कहाँनिर भने नि के भन्छ यसलाई तोपखाना भने है तोपखाना आइरहेको छु अप्पर तोपखाना होला अँ तोपखाना आइरहेको छु यहाँनिर भाइको घरमा आइरहेको छु अन्त यहाँनिर चाहिँ ठिक्कै आउने बित्तिकै च्यास्या खाएँ अन्त चाहिँ यहाँनिर आज लगभगले ठिक्कै मोमो पकाइरहेको रहेछ है लक्की केटाहरू चाहिँ यसरी हुन्छ हो टक टक हुनु पाएँ अन्त म आएको चाहिँ हेर्छौँ भाइ यता हेर्यौँ न यस्तो के भन्नु सर केही भन्नु छैन अब त्यही अब चोसनमा आएको थियो अन्त होइन अन्त चोसनमा अब मिठो खालि अब आजको सानो हल्का मोमो र सुनाउँछुले मलाई एउटा सानो चिज पनि दिएको छ है सानोभन्दा पनि दामी चिज दिएको छ त्यो चाहिँ म पहिला मोमो खान्छु है अनि त्यही पनि देखाउँछु र मलाई काम लाग्ने चिज हो सो पहिला म मोमो कन्सन्ट्रेट गरिहाल्नु पऱ्यो ल्या पानी पऱ्यो त अन्त रड्डी भयो त र यहाँनिर चाहिँ सुनाउँछुले चाहिँ यो ल्याइदिइरहेको रहेछ है मतलब उसको माथि रहेछ अन्त म चाहिँ विदाउट ग्लोभ्सै कुदाइरहेको जहिले पनि है अन्त चाहिँ ठिक्कै अब यो सिटी राइडको लागि मजाको भयो नि त हो ग्लोभ्स कमान्डो ग्लोभ्स है दिल्लगी होइन नि प्यारा ग्लोभ्स हो प्यारा ग्लोभ्स अब भोको कुदाइन्छ त हिमालयन त थ्याङ्क यू सुनाउँछु ओके थ्याङ्क यू सो मच हुन्छ फिटिङ पनि रहेछ नि यो मलाई ल्या यो लगाएर कुदाउँ भनेको बाहिर त झरर पानी पर्न थाल्यो नि हजुर यो लगाएर कुदाउँ भनेको त पानी पर्न थाल्यो त हुन्छ हुन्छ हजुर म भिडियो त यतापट्टि गरिरहेको छु मपट्टि आजलाई पनि थ्याङ्क यू है मोमो दामी भएछ मोमो पेसी पो छुइस ल सो अहिले चाहिँ हामी यसो निस्क्यौँ भनेको है पानी पर्दैछ है तपाईँहरूले देख्दै होला खतरनाक पर्दियो नि त टाइमिङ चाहिँ ओभर गलत भयो यहाँनिर चाहिँ अगुला बस्दैरहेछ मजाको पोजमा है यहाँ टक्क सोनाउन्छहरूको घर मुनि चाहिँ रोड छ अनि यहाँनिर चाहिँ सिएसटी स्कुल देख्दैछ अँ देख्दैछ यो चाहिँ सिएसटी स्कुल हो यहाँनिर पनि एकछिन निस्किनु पर्ने छ मेरो चोचोलाई चाहिँ यहीँनिर छ है सो एकछिन रेस्ट गर्छु पानी रहन्जेलसम्म अब पानीमा अलिक रक जस्तो भयो है अब चाहिँ यहाँबाट निस्किहाल्नुपर्छ नभए फेरि अहिले पानी पऱ्यो भने बिजोक हुन्छ ओइ ओइ भन्न सुनाउँछु यहाँ मुनि छु मुनि आइज न
मैले चाहिँ बाइक यहाँ मुनि राखेको थिएँ है, सेफ रहेछ, भिजेन पनि रहेछ, राम्रो भयो। आइज सुनाउँछु, ओके, अब एकैचोटि म तपाईँहरूलाई बजार पुगेर भेट्छु है। टिल देन टेक केयर, स्टे ट्युन, बाइ बाइ। त अहिले चाहिँ म है मेला ग्राउन्डको माथिल्लोपट्टि यो हनुमानको स्ट्याचु भएको जग्गा आइरहेको छु है। यहाँबाट चाहिँ यस्तो बाइक रोकेर फुटबल हुँदैछ, आजदेखि स्टार्टिङ रहेछ, सकेको कि हाफ टाइम भएको यो हाफ टाइम भएको है, दुइटा सिटी लगाएँ ठिकै, हाफ टाइम पनि भएछ, अलिकति गेम देखाइदिउँ भनेको त है, गेम पनि त्यस्तो खासै भएको छैन सर, स्टुडेन्टहरूको रहेछ, अन्त आज फर्स्ट म्याच भएको कारणले गर्दाखेरि त्यस्तो रुचि पनि छैन है। सो गेम देखाउँ भनेको हाफ टाइम भयो, फेरि बसिरहनु त के हुन्छ, फर्किनु पर्छ, पानी पर्ला जस्तो भइरहेछ। हेर्नुहोस् यो पछाडि डेलोको डाँडाहरू एकदम घुम्नु लागिरहेछ है। सो अब यति नै होला, म पनि फर्किन्छु। अहिले चाहिँ बुझ यहाँनिर आठ माइल है, आठ माइलै भन्छ नि भाइ, आठ माइलमा स्टिकर सपमा आइरहेको छु है, बाइकको पछाडि एउटा सानो स्टिकर टालौँ भनेको, र यहाँ भाइको दोकान, भाइको नाम त के पो, सबिन भाइको दोकानमा आइरहेको छु है, स्टिकर सप रकबुलको छेउमा छ। सो अब यहाँ चाहिँ आएर सानो स्टिकर टाल्छु, र स्टिकर कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु है। अब आजको भिडियो चाहिँ अब त्यस्तो केही इन्ट्रेस्टिङहरू चाहिँ केही पनि छैन, र पनि जे अब म गर्दै जाँदैछु त्यो सबै तपाईँहरूलाई देखाउनु खोजिरहेको छु है, किनभने एक महिना जस्तो ग्याप भएकोले गर्दाखेरि भिडियोमा त्यस्तो राम्रो रेस्पोन्स पनि आएको छैन, त्यही कारण चाहिँ अब अलिकति सानसानो भिडियो भए पनि कन्टिन्यू गरौँ भनेको है, त्यसरी नै अब ए तिन चारवटा भयो कन्टिन्यू हालेको, अलिकति रेस्पोन्स राम्रो आउँदैछ, सो आशा छ यो भिडियोमा पनि तपाईँहरूले लाइक गरिदिन्छ भनेर है। एलेक्सनमा देखाउँछु स्टिकर कस्तो हुँदैछ है, प्रिन्ट डरलाग्दो खालको अब के आउने हो देखाउँछु तपाईँहरूलाई है। यताबाट होइन, यताबाट देखाउनु पर्ने रहेछ, स्टिकर पनि टालिसकेँ है, स्टिकर चाहिँ तपाईँहरूलाई देख्दाखेरि चाहिँ पछाडिबाट यस्तो खालको है, युट्युबको लोगो अनि सोनाम ग्याचो, अलिक बादमा गएर चाहिँ नाम पनि चेन्ज गर्नुपर्छ होला है, किनभने यो नाम अलिक साह्रै पर्छ मान्छेहरूलाई सर्च गर्नुको लागि, सो हेरौँ। लो अब स्टिकर पनि टालिसकेँ है, भाइलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच भाइ, तपाईँहरू पनि अब स्टिकर बाइकहरूमा के टाल्नु छ यता भाइले हेभी मिहिनेत गरेर टालिदिन्छ है, ल गएँ भाइ, ल अहिले नेट आएको बेला गरिदेऊ न ल, सर्च गरिकन जुन आइ वा गाइस, अहिले चाहिँ म श्रीमूर्ति कम्प्लेक्समा आएँ है, अब चाहिँ यहाँ भाइसँग एकछिन यहाँनिर एउटा क्याफेमा आइरहेको छु, सो अन्तभित्र चाहिँ अब भिडियो बनाउनु पाएन, सो एन्डिङ भिडियो चाहिँ यहाँ बनाउनु आएको, किनभने भित्र म्युजिक बजिरहेको रहेछ है, कपिराइट क्लेम हुन्छ भनेर, सो तपाईँहरूलाई आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु है, फेरि नेक्स्ट भिडियोमा भेटौँ, टिल देन टेक केयर, बाई बाई, स्टे सेफ, सी यु इन नेक्स्ट भिडियो, बाई।